राजनीतिक दलका नेताहरूले 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाउने गरी युद्ध गर्नुभयो। तर नेपालको विकासको निम्ति योजना बनाउन तपाईहरूको दिमागमा केही विषय आउँदैन। अमेरिकाले तपाईहरूलाई एमसीसी सम्झौता अस्वीकार गरेको खण्डमा तपाईहरूलाई आतंकवादी भन्छ भने भन्न दिनुस्। धेरैलाई आतंकवादी भनेको छ उसले। उत्तर कोरियालाई पनि आतंकवादी भनेको छ, चीनलाई पनि आतंकवादी भनेको छ, पाकिस्तानलाई पनि आतंकवादी भनेको छ, श्रीलङ्कालाई पनि आतंकवादी भनेको छ, अहिले अफगानिस्तानका तालिबानीहरूलाई पनि आतंकवादी भनेको छ। उसले जातीय अधिकार माग गर्नेहरूलाई आतंकवादी भन्छ, धार्मिक अधिकार माग गर्नेहरूलाई आतंकवादी भन्छ, राजनीतिक अधिकार माग गर्नेहरूलाई आतंकवादी भन्छ, आफ्नो देशको राष्ट्रियताको संरक्षण गर्न चाहनेहरूलाई आतंकवादी भन्छ। अमेरिकाले आतंकवादीको बिल्ला लगाउला भनेर डराउन खोज्ने हो भने यहाँ केही पनि गर्न सकिँदैन। भारतले विरोध गर्ला, भारतले चित्त दुखाउला, भारत रिसाउला भनेर भारतलाई खुसी बनाउन मात्र खोज्ने हो भने नेपालको सर्वस्व दिए पनि भारतको चित्त बुझ्दैन। आजको जनचासोको 113 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। अमेरिकाको एमसीसी परियोजनाको कारणबाट नेपाल सङ्कटमा फस्दै गइरहेको छ। नेपाल आन्दोलित भइरहेको छ। विभिन्न जिल्लाहरूमा एमसीसी विरुद्धमा जुलुस प्रदर्शनहरू भइरहेका छन् र आन्तरिक रूपमा एमसीसी विरोधीहरू बीच सघन संवादहरू भइरहेका खबरहरू प्राप्त भइरहेका छन् र एमसीसी विरुद्धमा निर्णायक आन्दोलन गर्ने तयारीमा पनि विरोधीहरू लागिरहेका छन्। एकातर्फ भने अर्कोतर्फ अहिलेको गठबन्धन सरकार लगायत गठबन्धन सरकारमा सम्मिलित राजनीतिक दलहरू बीचमा एमसीसी बारेमा मतभिन्नता भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तासीन नेपाली काङ्ग्रेस एमसीसी पास गर्ने प्रयासमा लागिरहेको पनि देखिन्छ। सत्तासीन गठबन्धन दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीको अवस्था अझै स्पष्ट हुन सकिरहेको छैन। जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले स्पष्ट रूपमा एमसीसीको पक्षमा वकालत गर्दै गइरहेको भए पनि त्यस पार्टीमा डाक्टर बाबुराम भट्टराईको पक्षमा पनि जनमत बन्न सकिरहेको छैन। त्यहाँ पनि डाक्टर बाबुराम भट्टराईको दृष्टिकोणको विरुद्धमा आवाज उठिरहेको छ। एकातर्फ यो स्थिति छ भने अर्कोतर्फ चीनले नेपाललाई 60 अरब बिना शर्त संसदबाट पारित समेत गर्न नपर्ने गरी अनुदान सहयोग गर्ने घोषणा गरेको छ भने 1 खर्ब उसले सहयोग गर्ने वचनबद्धता पनि दिएको छ। त्यो बिना ब्याज हुने र संसदबाट त्यो सहयोगलाई स्वीकार गर्न कुनै शर्तहरू पनि राखिएको छैन। चीनबाट यस्तो प्रस्ताव यसकारण पनि आएको छ कि नेपाललाई अमेरिकाको 50 करोड अमेरिकी डलरको प्रलोभनमा फसाउन खोजिरहेको छ। नेपाललाई अमेरिकाको उपनिवेश बनाउने गरी एमसीसी सम्झौताका विभिन्न शर्तहरू मार्फत नेपालको संविधानलाई निष्क्रिय बनाउने गरी, नेपालको कानुनलाई निष्क्रिय बनाउने गरी, नेपालको सरकारलाई निष्क्रिय बनाउने गरी र एमसीसी सम्झौता मातहत देशलाई परिचालन गर्ने गरी अमेरिकाको उपनिवेश देशलाई बनाउने प्रयासमा नेपालका राजनीतिक दलका नेताहरू बाँधिन पुगिरहेको अवस्थामा चीनबाट आएको यो प्रस्तावले नेपाल गम्भीर मोडमा उभिएको छ। चीनले शान्ति प्रक्रियालाई प्राथमिकता दिएको छ। उसले कुनै शर्तहरू अगाडि राखेको छैन। तर अमेरिकाले शर्तहरूबाट नेपाललाई बाँध्न चाहेको छ। नेपाललाई आफ्नो उपनिवेश कायम गराएर यहाँ आफ्नो सैनिक अखाडा
बनाउने योजना बनाइरहेको छ। चीनले गर्ने सहयोग BRI परियोजना मातहतबाट नेपाललाई उपलब्ध गराउने उसले घोषणा गरेको छ। यदि यो घोषणालाई नेपालले प्राप्त गर्न चाहने हो भने चीनको सहयोग नेपालले प्राप्त गर्न नेपालले MCC सम्झौताबाट हात झिक्न आवश्यक पर्ने कुरा पनि चीनले जनाइरहेको छ। यसैबीच काठमाडौँ स्थित चिनिया दूतावासले नेपाली कांग्रेसका सभापति अथवा प्रधानमन्त्री शेरबहादुर देउवालाई एउटा पत्र पठाएको पनि जानकारी भएको छ। उक्त पत्रमा नेपाल र चीन बीचमा कुनै किसिमको सीमा विवाद नभएको कुरा दाबी गरिएको छ। 11 बुँदे उक्त पत्रमा चिनिया दूतावास मार्फत प्राप्त भएको उक्त पत्रमा लेखिए अनुसार नेपाली कांग्रेसका सांसद जीवनबहादुर शाहीले हुम्लामा नेपालको भूमि अतिक्रमण गरेर चीनले सीमा स्तम्भ सारेको भन्ने जो आरोप लगाएका थिए, बेमौसमको बाजा बजाएका थिए, भारतले सीमा अतिक्रमण गरेर लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो नक्सामा गाभिसकेको परिस्थितिमा नेपालको संसदबाट ती सीमाहरू नेपाली भूमि भित्र पर्छन्, नेपालकै टेरिटोरी भित्र पर्छ भनेर दाबी गर्दै नेपालको नक्सामा पारेर नक्सा समेत सार्वजनिक गरिसकेको अवस्थामा नेपाली कांग्रेसका सांसद जीवनबहादुर शाहीले चीनले सीमा स्तम्भ सारेर नेपाली सीमा अतिक्रमण गरेको छ भनेर बिना अर्थको, बिना प्रमाणको बखेडा सिर्जना गर्न पुगेका थिए। नेपाली कांग्रेसका सांसदबाट उठाइएको त्यो विवादलाई सम्बोधन गर्ने गरी नेपालको संसदबाटै एउटा समिति गठन गरेर हुम्लामा त्यो सीमा स्तम्भ सारिएको छ कि छैन भनेर अध्ययन गर्न समेत पठाइएको छ। नेपाल सरकारले भारतसँग संवाद गर्न सकिरहेको छैन। भारतले अतिक्रमण गरेको सीमा बारेमा एउटा पत्राचार समेत गर्न सकिरहेको छैन। संसदमा एउटा वार्ता टोलीको निम्ति समिति गठन गर्न सकिरहेको छैन। तर कतैबाट पनि विवाद नउठेको, विवादको कुरै नआएको, चीनसँग संवादको थालनी समेत नगरेर एकैपटक सीमा अध्ययनको निम्ति समिति गठन गरेर एउटा निर्लज्जता प्रदर्शन गरेको छ, जसबाट नेपालको कूटनीतिक चातुर्यता समाप्त भएको देखिन्छ। कूटनीतिक सवालमा नेपालले आफ्नो असफलता प्रदर्शन गरिरहेको छ। विदेशी हस्तक्षेपको विरुद्धमा बोल्ने क्रममा नेपालका राजनीतिक दलका नेताहरूले अहिले दक्षिणतर्फबाट भारतले सीमा अतिक्रमण गर्ने क्रम जारी छ, नदीहरू अतिक्रमण गर्ने क्रम जारी छ, सैनिक क्याम्प समेत ल्याएर नेपालमा राखिराखेको छ, नेपाली सैनिक अखडाहरूमा आकाशमा आफ्ना सैनिक विमानहरू उडाइरहेको छ। यी यावत गतिविधिहरूतर्फ नेपालको संसद मौन भइरहेको छ। नेपालको संसदले MCC सम्झौता यसै कारणले गर्दा नेपालको हितमा छन् भनेर बोल्न सक्ने ठाउँ छैन। प्रत्येक सांसदहरूलाई आफ्ना विचारहरू स्पष्ट राख्न दिने र राजनीतिक पार्टीहरूको हुइप नलाग्ने हो भने नेपालका सांसदहरूले MCC सम्झौताको भण्डाफोर गर्न सक्नेछन्। MCC सम्झौतामा लेखिएका नेपाल विरुद्धका हस्तक्षेपकारी शर्तहरू, जुन शर्तहरू मातहतबाट नेपालको संविधानलाई निष्क्रिय बनाउन खोजिएको छ, नेपालको ढुकुटी लुट्न खोजिएको छ, नेपालको जल सम्पदामाथि कब्जा जमाउन खोजिएको छ, नेपालको खनिज पदार्थमाथि कब्जा जमाउन खोजिएको छ, नेपालमा अमेरिकी सेना भित्र्याउने षड्यन्त्र गरिएको छ, ती सबै चिजको सांसदहरूबाट भण्डाफोर हुन सक्ने थियो। तर राजनीतिक दलका नेताहरूले सांसदहरूलाई हुइप जारी गरेर उनीहरूलाई बधुवा मजदुरको स्थितिमा पार्टीका एउटा कारिन्दाको रूपमा बाँधेर उनीहरूलाई पार्टीले जे डिक्टेट गर्छ त्यसैमा मतदान गर्न बाध्य गराउने नेपालको संसदवादको यो परम्पराले नेपालको सार्वभौम सत्तामा नितान्त खतरा उत्पन्न गराएको स्पष्ट हुन्छ। MCC सम्झौता नेपालको हितमा छ भनेर वकालत गर्नेहरूले MCC सम्झौता नेपालको हितमा छैन भन्नेहरूसँग संवाद गर्न किन डराउँछन्? किन उनीहरू लुकेर संवाद गर्छन्? MCA नेपालको नाममा 5 तारे होटलमा जुन नेपालका
जनताले तिरेको कर लगानी गरेर त्यसमा कर खर्च गरेर दैनिक लाखौं रुपियाँ त्यसमा उडाएर जो कार्यालय सञ्चालन गरिएको छ, त्यो कार्यालय सञ्चालन गर्नेहरूले 5 स्टारमा किन कार्यालय सञ्चालन गरे, यो गम्भीरतातर्फ पनि ध्यान आकर्षण जरुरी छ। त्यसमा अमेरिकाले लगानी गर्न किन ल्याएन, नेपालकै पैसो किन खर्च भइरहेको छ, 55 अरब लगानी गर्न चाहने, 55 अरब अनुदान दिन चाहने अमेरिकाले त्यसमा किन लगानी गरिरहेको छैन, नेपालको ढुकुटी त्यसमा किन रित्याइएको छ, किन नेपाली जनताले तिरिरहेको करबाट त्यसमा लुट मचाइएको छ, यो गम्भीरतातर्फ नेपाली जनताले खबरदारी गरिरहेका छन्। सडकबाट खबरदारी गरिरहेका छन्, तैपनि 5 तारे होटलबाट एमसिए नेपालको नाममा राष्ट्रको ढुकुटी लुट्ने क्रम रोकिएको छैन। नेपाल सरकारले गुप्त रूपमा एमसिसी सम्झौतालाई जसरी पनि पास गर्ने षड्यन्त्र गरिरहेको पनि चर्चामा आइरहेको छ। सरकारले यदि त्यसो गर्यो भने देशमा अनौठो किसिमको विद्रोहको सुरुवात हुने सम्भावना बढेर गएको छ। यहाँ भित्रभित्रै एमसिसीको विरुद्धमा राष्ट्रियताको संरक्षणको निम्ति संवाद भइरहेको छ। संसदबाट स्पष्ट रूपमा एमसिसी सम्झौतालाई स्वीकार गर्न सकिँदैन भनेर यसलाई विदा गर्नुको विकल्प छैन। नेपालमा यदि शान्ति र सुव्यवस्था चाहने हो भने, नेपाललाई समाजवादतर्फ डोर्याउन चाहने हो भने, नेपालको राष्ट्रियताको संरक्षण गर्न चाहने हो भने नेपालका जल सम्पदाहरूको प्रयोग नेपालले नै गर्न सक्नुपर्दछ। त्यो खालको नीति बनाएर अगाडि बढ्नुपर्दछ। यदि विदेशी सहयोगको आवश्यकता पर्छ भने नेपाल आफैले बन्दोबस्त गर्न सक्ने, नेपालले आफै विदेशी लगानी भित्र्याउन सक्ने तमाम सम्भावनाहरू छन्। तथापि विदेशी सहयोगबाट होइन, नेपाली युवाहरूका पाखुराबाट देश निर्माण गर्न सकिन्छ भन्ने मानसिकता नेपालका संसदवादी दलका नेताहरूले ल्याउन जरुरी छ। त्यो सोचका आधारमा योजनाहरू तर्जुमा गरौँ। त्यस्ता खालका योजनाहरू तर्जुमा गरेर विदेशिएका 80 लाख युवाहरूलाई देश निर्माणको लागि आऊ भनेर आह्वान गरौँ। यहाँ रोजगारी सृजना गरौँ। रोजगारी सृजना गर्ने यहाँ धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूतर्फ दृष्टि पुर्याउँ। संसदमा यस विषयमा सांसदहरूबीच गम्भीर बहस चलाउँ। राजनीतिक दलका नेताहरूले 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाउने गरी युद्ध गर्नुभयो, तर नेपालको विकासको निम्ति योजना बनाउन तपाईहरूको दिमागमा केही विषय आउँदैन। अमेरिकाले तपाईहरूलाई एमसिसी सम्झौता अस्वीकार गरेको खण्डमा तपाईहरूलाई आतंकवादी भन्छ भने भन्न दिनुस्। धेरैलाई आतंकवादी भनेको छ उसले। उत्तर कोरियालाई पनि आतंकवादी भनेको छ, चीनलाई पनि आतंकवादी भनेको छ, पाकिस्तानलाई पनि आतंकवादी भनेको छ, श्रीलङ्कालाई पनि आतंकवादी भनेको छ, अहिले अफगानिस्तानका तालिबानीहरूलाई पनि आतंकवादी भनेको छ। उसले जातीय अधिकार माग गर्नेहरूलाई आतंकवादी भन्छ, धार्मिक अधिकार माग गर्नेहरूलाई आतंकवादी भन्छ, राजनीतिक अधिकार माग गर्नेहरूलाई आतंकवादी भन्छ, आफ्नो देशको राष्ट्रियताको संरक्षण गर्न चाहनेहरूलाई आतंकवादी भन्छ। अमेरिकाले आतंकवादीको बिल्ला लगाउला भनेर डराउन खोज्ने हो भने यहाँ केही पनि गर्न सकिँदैन। भारतले विरोध गर्ला, भारतले चित्त दुखाउला, भारत रिसाउला भनेर भारतलाई खुसी बनाउन मात्र खोज्ने हो भने नेपालको सर्वस्व दिए पनि भारतको चित्त बुझ्दैन, भारत खुसी हुँदैन। भारतले के लगेन? भारतले कोशी लग्यो, भारतले गण्डकी लग्यो, नेपालका सबै जल सम्पदा लग्यो, भारतले महाकाली लग्यो, माथिल्लो कर्णाली लग्यो, अरुण तेस्रो लग्यो, सेती लग्दैछ, सबै चिज। अब एमसिसी मार्फत नेपालका सबै जल सम्पदा भारतले लिन खोजिरहेको छ। ती सबै लगे पनि भारत खुसी हुने छैन जबसम्म नेपाललाई भारतले सिक्किम बनाउन सक्दैन, आफ्नो देशमा गाभ्न सक्दैन, जबसम्म नेपाललाई भारतमा विलय गराउन सक्दैन तबसम्म भारत सन्तुष्ट हुन सक्दैन। जब भारतले नेपाललाई आफ्नो देशमा विलय गराउला
त्यतिबेला बल्ल नेपालका राजनीतिक दलका नेताहरूले सिक्किमको लेन्डुप दोर्जेको हालतमा आफ्नो हैसियत देख्न पुग्नुहुनेछ र त्यतिबेला मात्र तपाईहरूले गल्ती गरिएछ, समयमा जानिएन, भारतको यो धूर्ततासँग सचेत बन्न सकिएन भन्नुपर्ने अवस्था हुनेछ। तर त्यो बेला पछुताएर केही हुनेवाला छैन। त्यसकारण अमेरिकाको एमसिसी परियोजनाले, एमसिसी सम्झौताले दीर्घकालीन रूपमा नेपाललाई भारतको अधीनस्थ गराउने योजना लिएको छ भन्ने कुरा जल सम्पदा सम्बन्धमा एमसिसी सम्झौतामा उल्लेख गरिएका शर्तहरूलाई हेर्नुहोस्। नेपालबाट जल सम्पदा समेटेर त्यसबाट विद्युत उत्पादन गरेर भारतको गोरखपुरमा भण्डारण गर्ने योजना किन लियो एमसिसी सम्झौताबाट अमेरिकाले? यसैबाट स्पष्ट हुन्छ नेपाललाई भारतीय सेनाको क्रीडास्थल बनाउने, अमेरिकी सेनाको क्रीडास्थल बनाउने योजनामा यो एमसिसी सम्झौता ल्याउन खोजिएको छ। यो एमसिसी सम्झौतामा 50 अर्बको लोभमा बाँधिने कि चीनले शान्तिपूर्ण ढङ्गले निशर्त रूपमा संसदबाट पारितसम्म गर्न नपर्ने गरी प्रस्ताव ल्याइरहेको तर्फ ध्यानाकर्षण गर्ने नेपालका संसदवादी दलका नेताहरूले गम्भीरतापूर्वक निर्णय लिने बेला आएको छ। अमेरिका रिसाउँदैन, अमेरिकालाई खुसी बनाएर फिर्ता पठाउन सकिन्छ। अमेरिकालाई नेपालले भन्न सक्छ हामी पञ्चशीलको सिद्धान्तमा अडिग छौँ, हामी असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्र हौँ, हामी भियना कन्भेन्सनमा बाँधिएका छौँ, छिमेकी देशका विरुद्धमा कुनै अर्को देशसँग सम्झौता गर्न हुँदैन भन्ने कुरा स्पष्ट रूपमा भियना कन्भेन्सनमा लेखिएको छ। त्यो भियना कन्भेन्सनले नेपाललाई एमसिसी सम्झौता गर्ने अधिकार दिँदैन। त्यसकारण अमेरिकी मित्रहरू, तपाईहरूको सहयोग हामी स्वागत गर्छौँ, तर तपाईहरूको यो सम्झौतामा हामी बाँधिन चाहदैनौँ। नेपालमा यो सम्झौतामा बाँधिनको लागि सहमति बन्न सकेन। त्यसकारण नेपालमा गृहयुद्ध गराउनको निम्ति यो एमसिसी सम्झौता बाध्यकारी हामीलाई नगराउनुस् भनेर अमेरिकीसँग नेपाल सरकारले, नेपालका संसदवादी दलका नेताहरूले अनुरोध गर्ने हो भने अमेरिकी मित्रहरू पनि मूर्ख छैनन्। अमेरिकी मित्रहरूमा जागरण भइरहेको युद्ध उन्मादलाई शान्त बनाउन नेपालले भूमिका खेल्नुपर्छ। त्यो भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्छ। शान्तिपूर्ण वातावरणको निम्ति, शान्ति कायम गराउनको निम्ति नेपालको भूमिका अपरिहार्य छ। त्यो भूमिकातर्फ नेपालले आफूलाई प्रस्तुत गर्न सक्ने हो भने वास्तवमा गौतम बुद्ध जन्मिएको देश, शान्ति प्रेमी नेपालीहरूको देश, दुई ठुला छिमेकीहरूको पुलको रूपमा विकसित भइरहेको यो नेपाल समृद्धिको बाटोतर्फ अगाडि जान सक्नेछ। आजलाई यति मात्र। धन्यवाद।